Hi everyone, welcome back to Bimal Sarji YouTube channel. This is question number 14, exercise 8.1, coordinate geometry unit 8, Vedant Excel in optional mathematics class 10. र क्लास 9 ओपिटी म्याथमेटिक्स को बुक्सको पुरै सल्युसन्स यो युट्युब च्यानलमा छ। तपाईहरु हैन यसमा चेक गर्नुस् र यसमा हैन www.bimalsarji.blogspot.com यसमा पनि तपाईले INDEX इन्डेक्स टाइप गरेर त्यो पेजलाई खोलेर तपाईले हैन यो सबै क्वेशनको सल्युसन्सको हैन युट्युबको लिंक पाउन सक्नुहुनेछ ल। एकचोटी चेक गर्नुस् यसलाई ल। र क्वेशन यहाँ के छ भने 14 को डी नम्बरमा find the equation of the straight line passing through the point 3 minus 2 and making an angle of 60 degree with the line root 3x plus y minus 1 is equal to 0। त यो के भन्न खोजेको छ नि, यो एउटा लाइन छ, यो लाइन के हो root 3x plus y minus 1 is equal to 0 है। यो लाइन छ र इक्वेसन अफ द लाइन पासिङ थ्रु द पोइन्ट मेकिङ एन एंगल, यो लाइन सँग 60 डिग्री बनाएको छ, यताबाट 60 डिग्री यताबाट पनि 60 डिग्री बनाएको छ, 60 डिग्री, यो 60 डिग्री, यो 60 डिग्री अनि यो बाँकीको यो पनि 60 डिग्री हुन्छ है। त यो देखि सरोकार छैन हाम्रो यो पोइन्ट जुन छ नि, पोइन्ट, यो पोइन्ट कति छ, p भनेको हाम्रो 3 - 2 छ, 3 - 2 छ, यो पोइन्टबाट पास गरेको छ। हामीले के गर्ने त, इक्वेसन अफ द स्ट्रेट लाइन है अब फाइन्ड गर्ने, योबाट पास गर्ने। त यसको अब सल्युसन्सको लागि के गर्नुपर्छ, सल्युसन यहाँ लेख्नुस् है, द इक्वेसन अफ द लाइन पासिङ थ्रु यो पोइन्ट है ल। द इक्वेसन अफ लाइन पासिङ थ्रु के छ त 3 - 2 ल। 3 - 2 इज के हुन्छ, यो पोइन्टबाट पास गर्ने y minus y1 इज इक्वल टू m into x minus x1। तर यो पास कहाँबाट गर्छ, यो x1 y1 अर्थात् यो y, यो माइनस y अनि यो माइनस माइनस के हुन्छ +2 इज इक्वल टू यो स्लोप m भनेको मैले m1 लेखिदिन्छु ल। यसको स्लोप लाइन 1 यसलाई मान्नको लागि मैले 1 लेखिदिएँ, x minus x1 भनेको 3 ल। यो क्वेशन हाम्रो के भयो, 1 भयो। यसको स्लोप के छ त m1 है, इट्स स्लोप m इज इक्वल टू के छ m1। अब इक्वेसन अफ दिस गिवन लाइन, इक्वेसन of given line is right। गिरो मोबाइल गिर है मतलब मोबाइल था जो गिर पर ला जो हाँ जो हाँ नहीं भागे वो वही में जो बाथरूम में जो इक्वेशन ऑफ गिवन लाइन इज root 3x plus y minus 1 is equal to 0 ल। इक्वेसन अफ गिवन लाइन, यो गिवन लाइन को इक्वेसन के छ, यो छ है, यसलाई इक्वेसन 2 मानिदिएँ मैले। अब स्लोप यसको निकाल्नुस् है, इट्स स्लोप है, स्लोप लाइन 2 को स्लोप के हुन्छ त m2 इज इक्वल टू इक्वेसन को फर्ममा छ त फर्मुला के हुन्छ माइनस कोएफिसिएन्ट अफ x बाय कोएफिसिएन्ट अफ y। अब इज इक्वल टू ल यो माइनस कोएफिसिएन्ट अफ x यहाँबाट के छ है, x को √3 छ अनि y कोएफिसिएन्ट +1 छ ल। त्यो के भयो माइनस √3, यसको के भयो स्लोप 2 आयो ल। अब यहाँ भनेको छ कि है मेकिङ एन एंगल 60 डिग्री, त्यो एंगल बिट्विन 1 र 2 के भयो 60 डिग्री, एंगल बिट्विन लाइन्स 1 and 2 ल।
1 and 2 इज के छ 60 डिग्री। तो अब तपाईले के गर्नुपर्छ है, यहाँ लेख्नुस् tan थीटा इज इक्वल टु के हुन्छ प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2। अब यहाँ इज इक्वल टू प्लस माइनस के छ, यहाँ m1 को भ्यालु के छ, यहाँ m1 को भ्यालु हामीलाई थाहा छ नि त m1 माइनस, ओ माई गड यो माइनस यहाँ बिर्सेँ है, यो माइनस यहाँ दिनुपर्छ है ल, यो माइनस √3 बाई 1 भनेको माइनस √3 छ ल। अनि माइनस माइनस अनि माइनस अब के माइनस √3 अनि यहाँ के छ 1 प्लस m1 अन्टु माइनस √3 अनि यो स्मल ब्राकेट छ त्यसलाई स्क्वायर ब्राकेटमा बदलिदिन्छु ल। और यो tan थीटा, त tan थीटा भनेको यो के छ 60 डिग्री, tan 60 डिग्री इज इक्वल टु प्लस माइनस यो m1 माइनस प्लस √3 यो 1 अनि प्लस माइनस माइनस √3 m1 ल। अब यो tan 60 डिग्री भनेको कति हुन्छ √3 इज इक्वल टु प्लस माइनस m1 प्लस √3 बाई 1 माइनस √3 यो वेपन था हातलाई गर्यो न उनीहरूको उब्जु वाद रे। अनि यसलाई मल्टिप्लाई गर्यो भने यतातिर के छुट्यो 1 माइनस √3 इन्टु यो m1 छुटेछ ल। अब यसलाई मल्टिप्लाई गर्नु कति आउँछ, और √3 इन्टु 1 भनेको √3 माइनस √3 इन्टु √3 है, दुईटा √3 के 3m1 इज इक्वल टु यो प्लस माइनस यसलाई ब्राकेटमा लेख्दा हुन्छ ल, ब्राकेटमा लेखिदिनुस् के छ यहाँ m1 प्लस √3। अब टेकिङ पोजिटिभ साइन ल, एकछिन टेकिङ पोजिटिभ साइन, टेकिङ पोजिटिभ साइन लिए भने यो √3 माइनस 3m1 इज इक्वल टु पोजिटिभ साइन लिँदाखेरि होइन हामीले ब्राकेट नलिएर यो पुरै लेखिदिनुस् m1 प्लस √3। तो यो प्लस √3 यो √3 क्यान्सल हुन्छ ल, और माइनस 3m1 अनि यो प्लस m1 यता के हुन्छ माइनस m1 इज इक्वल टु यता त 0 के पनि छैन 0 बस्यो, और यो के हुन्छ माइनस 4m1 इज इक्वल टु 0 है। अब यो देयरफोर है m1 इज इक्वल टु 0 डिभाइड बाई -4 है, 0 डिभाइड बाई -4 भने के हुन्छ 0 हुन्छ ल। ओके 0 डिभाइड बाई -4 है भनेको 0 हुन्छ ल। अब टेकिङ नेगेटिभ साइन तपाईहरुले तल लेख्नु होला, म यता बगलमा लेख्छु ल, टेकिङ नेगेटिभ साइन। यहाँ के छ √3 माइनस 3m1 इज इक्वल टु यो माइनस यहाँ लियो भने माइनस ब्राकेटमा लेख्नुपर्छ, त म यसलाई है माइनस अनि m1 त माइनस m1 माइनस प्लस माइनस √3। अब यो माइनस 3m1 अनि यो माइनस यतातिर लेख्नु प्लस m1 इज इक्वल टु के छ माइनस √3 अनि यो प्लस यतातिर आयो भने माइनस √3, और यो के बाँकी हुन्छ हाम्रो माइनस 2m1 बाँकी बस्यो, अनि यतातिर के छ दुईवटा माइनस 2√3 ल, एउटा √3 र एउटा √3 दुईवटा √3 यो माइनस क्यान्सल 2 क्यान्सल है, त देयरफोर m1 इज इक्वल टु के आयो हाम्रो √3। ओके अब दुईटा इक्वेसन हाम्रो आउँछ यसबाट, यताको त क्यामेरामा आएन है, एक्सप्लेन गर्नुपर्छ के हो।
त्यही नेगेटिभ साइन भन्दाखेरि अब यो यहाँबाट यो यति लेखेँ अनि यो माइनस लेख्दाखेरि यो माइनस प्लस माइनस m1 अनि माइनस प्लस माइनस अनि यो √3 ल लेखेँ मैले। अनि यतातिरलाई मैले के गरेँ माइनस 3m1 यतातिर अनि यो प्लस m1 चाहिँ यतातिर के आयो प्लस m1 भयो माइनस m1 है यता प्लस m1 भयो इज इक्वल टु यो माइनस √3 अनि यो प्लस √3 के हुन्छ माइनस √3 अनि यो बस्यो 2m1 बस्यो यसकोबाट ल माइनस प्लस चाहिँ घटाउनु पर्छ साइन ठुलोको लिने अनि इज इक्वल टु एउटा √3 अनि एउटा √3 माइनस माइनस भने दुईटा है √3 अनि माइनस दिने यो माइनस माइनस क्यान्सल 2 2 क्यान्सल m1 इज इक्वल टु √3 ल बस्यो। अब दुईटा इक्वेसन गर्नुपर्छ। यता पंखा घुमाइदेऊ पंखा हावा गर्मी लाग्यो ल 4 m1 इज इक्वल टु 0 ल 0 है y माइनस के छ यहाँ y माइनस सरी y प्लस 2 छ y प्लस 2 इज इक्वल टु यहाँ m1 यदि 0 राखिदिन्छु अनि यो के छ यहाँ x माइनस 3 त देयरफोर के भयो y प्लस 2 इज इक्वल टु जम्मै 0 हुन्छ ल यो एउटा इक्वेसन यो भन्यो। अब 4 m1 इज इक्वल टु के छ √3 m1 इज इक्वल टु √3 राख्यो भने के हुन्छ y प्लस 2 है y प्लस 2 इज इक्वल टु m1 को ठाउँमा के राख्ने √3 अनि के छ x माइनस 3 और y प्लस 2 इज इक्वल टु के छ √3 इन्टु x √3x अनि माइनस यो 3 इन्टु √3 भनेको 3 √3 और यो √3x अनि यो राइट साइडमा छ त राइट साइडमा राख्नुस् यसलाई यो प्लस y त के हुन्छ माइनस y हुन्छ अनि बाँकीको के हुन्छ नि बाँकीलाई लेफ्ट साइडमा ल्याउँछु म लेफ्ट साइडलाई यतातिर ल्याउँछु है चाहे 2 यतातिर छ नि लेफ्ट साइडमा 2 छ त 2 लेखिदिनुस् अनि यो माइनस उतातिर गयो भने के हुन्छ राइट है यतातिर गयो भने प्लस 3 √3 ल यो हाम्रो के हो त रिक्वायर्ड इक्वेसन हो दुईटा रिक्वायर्ड इक्वेसन ल किताबमा हाम्रो यो एकचोटि हेर्छु 14 को डी नम्बरमा के छ यहाँ y प्लस 2 इज इक्वल टु 0 y प्लस 2 इज इक्वल 0 र √3x माइनस y इज इक्वल टु 2 प्लस 3 √3 ठिकै छ त यहाँ आन्सर कुनमा मिस्टेक भएको छ त है 2 प्लस 3 √3 ल हाम्रो आन्सर ठ्याक्क ठिकै छ यो यसमा मिस्टेक